फाइनली गाइज सकर म्याच थियो। फाइनली सकर फेरिदियो गाइज होइन, सकर फेरिदियो पुरानो खालको, पुरानो सेकेन्ड फेरिदियो। ल गाइज हाम्रो चाहिँ यहाँ राइड सुरु भइसकेको छ। हामी चाहिँ यहाँदेखि हाम्रो जङ्गलको वैज्ञानिक वन भन्ने ठाउँसम्म पुग्ने हो। हामी चाहिँ साइकलमा छ, मैले सबैजना 3टा साइकल आइसकेको छ यहाँ। हामी चाहिँ बबाल कुद्ने हो, अब बबाल पारामा जाने हो। फाइनल्ली यो जियो बजाइको टिकटक भिडियो त्यो फाइनल्ली भेटियो भन्ने गाना सुनेदेखि गाइज मुखामा फाइनल्ली मात्र आउँछ बढी, अनि टिकटक हेरेदेखि गाइज मात्र भन्न आउँछ, त्यही हो, अरू केही होइन। ल साथीले मुद्दा आएछ, मुत्न मन लागेछ गाइज, मुत्ने रे। यताबाट चाहिँ हाम्रो अर्को भाइ आइरहेछ गाइज। साइकल अडाउने स्टाइल चाहिँ यही हो गाइज। अब चाहिँ बन्द एकछिन। ल गाइज हाम्रो चाहिँ राइड क्यामराम्यान कुलबहादुर खन्जाक हिँड कुद अहिले ब्रेक छैन, फेरि ब्रेक बिना हिँड्नु छ है गाइज। हामी चाहिँ साइकलमा ब्रेक सेरेक केही पनि छैन, त्यत्तिकै भाग्ने हो, जहाँ गएर ठोक्केला बाल भएन। हामी चाहिँ बबाल पुरै के हामी चाहिँ यहाँ वैज्ञानिक वनसम्म पुग्ने सोचिरहेछौँ। अनि वैज्ञानिक वनसम्म पुगेर बन्डौलीको बाटो फेरि बन्डौली साइडदेखि घरतिर। हाम्रो राइडको टार्गेट चाहिँ त्यही हो। त्यो भाइ चाहिँ बबाल, अगाडिको भाइ चाहिँ बबाल कुद्दै छ ब्रेक बिना, त्यसको पनि तँ पनि ब्रेक बिना, म पनि ब्रेक बिना। र यो पछाडिको राइडर चाहिँ त्यो चाहिँ ब्रेक छ है गाइस। के भयो, 3जना लाइनमा हिँड हो कि लाइनमा। फाइनल्ली बहुत मजा आइरहेछ गाइज। अलिअलि त रेस्ट गर्दै त हिँड्नु पर्ने। फाइनल्ली कहाँ पुग्यो हामी, यहाँ चाहिँ घरको व्यवस्था छ, एउटा प्रतिशालाको व्यवस्था। हिँड पानी आयो भने प्रतिशालाको व्यवस्था छ भनेको कि हो। यो बाटो चाहिँ पहिला हामी चाहिँ ट्र्याक्टरमा आइन्थ्यो, ट्र्याक्टरमा यहाँ चाहिँ गुल्ली भन्नाले झर्नाको फडानी कटानी थियो। यो च्याउ के गर्छ, यो चाहिँ धमिराको गोला भत्काएछ। ल स्पिड छ गाइज। ल गाइज हामी चाहिँ वैज्ञानिक वन भन्ने ठाउँमा आइसकेका छौँ गाइज। वैज्ञानिक वन भन्ने ठाउँमा यस्तो तारबेर गरेर टक्क राखेको छ। भाइको विली अनसक्सेसफुल भयो। त्यही हो फाइनल्ली हामी चाहिँ वैज्ञानिक वनमा आइसकेका छौँ गाइज। अब चाहिँ यो मासतिरको बाटो गएर यतापट्टि तलतिर लाग्ने हो। बाटो पुरै पुर्रे छ यहाँदेखि, ट्र्याक्टर पनि हिँड्दैन आजकल आजभोलि। त्यही भएर गाइज फाइनल्ली म चाहिँ छिटो बोलेछु, किन भन्दा सकिरहेको छैन, साइकल पनि पेल्न परिरहेको छ, यहाँ क्यामेरामा पनि बोल्न परिरहेको छ। त्यही भएर क्यामेरा पनि हल्लिरहेको छ, क्यामेरा अडाउन परिरहेको छ एउटा हातले गाइज। फाइनल्ली यहाँदेखि साइकल लिएर हिँड्नुको मजै छुट्टी छ नि त गाइज। वाटर राइड वे, यस्तो राइड गर्नुपर्छ कि यस्तो झुडीमा अफ रोड पुरै जत्थेर नि। मेरो चाहिँ साइकलको फ्रेम भाँचिएर पनि साइकल यस्तरी गुडिरहेकै छ गाइज। फाइनल्ली यही बाटो हामी लाग्दिन वैज्ञानिक वनतिर टक्क। खतरा छ यो बाटो, यहाँदेखि खतरा छ।
लेडिज साइकल लिएर आए त साँच्चै यहाँ चिप्लिन्छ कि त्यस्तो छ बाटो गाइज। हल्का हल्का छिटा परिरह पानी हातबाट झरेको हुनसक्छ। कहाँनिर बाटो छ अरे केटा बाटो? ब्रेक नराख्नु पर्ने तैँले, फेरि भयो नि अहिले त ब्रेकलाई नहेर तैँले। खतरा अँध्यारो झप्पको हो यहाँनिर फेरि, किनकि यहाँ सूर्यको लाइट हल्का आउन पाएन, त्यही भएर यस्तो झप्पको अँध्यारो जस्तो फिलिङ्स आइरहेछ। फाइनल्ली के भयो? केही हुन्न, जे सुकै बाल भएन। धन्य साथीले धन्य एउटा भाइले डराउनु दिएको हामीलाई, एउटा गाइजले के छ भन्दै। फाइनल्ली हामी चाहिँ कहाँनिर आइयो भन्दा ओहो हामी चाहिँ हो यहाँनिरबाट चोके बाटो छ गाइज। यताबाट चाहिँ अर्को जङ्गल गइन्छ, हो हामी चाहिँ यो बाटो हिँड्ने अब। जङ्गली मान्छे भएर होला सायद, जहिले पनि जङ्गली जनावरहरू उल्लु सुल्लु यताउति भन्दै हिँड्छ यो भाइ। ल अब चाहिँ हामी यो बाटो सिधै बन्डौली निस्किन्छ। बन्डौली गएपछि टक्क त्यहाँदेखि फेरि सिधै घरतिर मधुबन साइड। मेरो घर चाहिँ टक्क मधुबन। ल यहाँ चाहिँ सेउ पुरै फालेर गरेछन्। फाइनल्ली गाइस मजा छ। यहाँ चाहिँ अलिकति स्पिडमा नपकड्ने भने छोडिन्छ, केटाहरूले छोडेर भाग्छन्। फेरि भाइब्रेसन बहुत भएको छ, क्यामेरा क्वालिटीमा खतम छ क्यामेरा क्वालिटी। कस्तो खालको चराहरू कराइरहेको छन् यहाँ। त्यहाँ घर जस्तोमा रोक भयो केटा। यहाँ चाहिँ एउटा प्रतिशालय छ क्या, प्रतिशालय। त्यो प्रतिशालयमा टक्क हाम्रो हजुरबा हुनुहुन्छ, हजुरबा हाम्रो माइलाबाले चाहिँ त्यही वनको कस्तो भन्दा वनको कर्मचारी हो। अनि यहाँ हेर्दै गर्ने, यहाँ यो बाटो हुँदै डुल्ने, यसो वन हुँदै डुल्ने, त्यही काम हो। साइकल लडाउने स्टाइल चाहिँ यही हो। एउटाकोमा स्ट्यान्ड छ, मेरोमा छैन, मेरोमा पनि छैन, यो रातो साइकलमा पनि छैन गाइस। भयो रेस्ट नगरौँ जाउँ। वैज्ञानिक वन भन्ने गाइस चाहिँ ल गाइस हामी चाहिँ बन्डौलीको यो चौरमा आइयो। बन्डौलीको ल बन्डौली गाउँ चाहिँ उता है गाइस। बन्डौली गाउँ उता अनि यतातिर चाहिँ हाइवे छ पुरै बाटो। पिच त छैन तर अफरोड, तर राम्रो बाटो छ यतातिर। अनि आइज नि त, ब्रेकै छैन त मुला। हजुर आफूलाई गाह्रो भइरह अडिन। ल हामी चाहिँ टक्क यहाँ बन्डौली आइयो। बादलमा भगवान् सायद साँझ पानी पर्ला। फिल्ड ऊ त्यहाँ कि हामी ठ्याक्कै फिल्ड पछाडिको दोकानको पछाडि आइयो है गाइस।